कोशी प्रदेश सरकार र पहिचान पक्षधरबीच पाँच बुदे सहमति भएको छ। शुक्रबार भएको दुवै पक्षबीचको वार्तामा पाँच बुदे सहमति भएको हो। पहिचान पक्षधरसँगको वार्ता सकारात्मक रूपमा अघि बढेको वार्ता समितिका संयोजक भौतिक पूर्वाधार विकास मन्त्री कमल प्रसाद जबेगुले जानकारी दिए। प्रदेश सरकार र पहिचान पक्षधरले संविधान सम्मत ढंगले प्रदेशको पुनः नामाकरणका लागि राजनैतिक वातावरण बनाउन संयुक्त रूपमा पहल गर्ने सहमति समेत भएको छ। पहिचान पक्षधरले को आन्दोलन फिर्ता लिएर शान्तिपूर्ण आन्दोलन गर्ने, आन्दोलनमा घाइते भएकाहरूको निशुल्क उपचार, आन्दोलनकारीहरूमाथि लगाइएको मुद्दा प्रदेश सरकारले फिर्ता लिने र फागुन 10 गते अगावै दुवै पक्षको सहमतिमा पुनः वार्ताका लागि मिति तोक्ने सहमति भएको मन्त्री जवेगुले बताए। एक नम्बर प्रदेशको पछि नाम खारेजी र आन्दोलनको माग अनुसारको पुनः नामको विषयमा तर्फबाट कुरा राखियो। अनि यो यसको पहिलो बुदामा जे भयो भने दोस्रो बुदामा चाहिँ आन्दोलनको सिलसिलामा घाइते भएकाहरू, झुटा मुद्दामा फसाइएका बन्दीहरूको विषयमा लगायतको र क्षतिपूर्तिहरूको विषयमा चाहिँ हामीले कुरा राख्यौँ। यस विषयमा चाहिँ सकारात्मक तरिकाले उहाँले लिनुभएको छ र केही वैकल्पिक कुराहरू र उहाँहरू पनि लिएर आउनुहोस् भनेर उहाँबाट कुरा भएको छ र यसको डिटेलली चाहिँ अब पुनः भोलि हामी वार्ता बसेर यसलाई उगार्ने कुरो गणितको हिसाबले र अनि संसदीय हिसाबले बहुमत पुर्याउने कम पुर्याउने भन्ने कुरो चाहिँ अब सरकार तर्फबाट गर्ने कामहरू हो। हामी तर्फबाट चाहिँ हामीले अस्तित्ववादी पहिचानवादी हामी अर्को तर्फबाट चाहिँ हामीले राख्ने कुरा हो, त्यो चाहिँ उहाँहरूले पुर्याउनु पर्ने हुन्छ र त्यसलाई पुर्याउने प्रयास गर्छौँ पनि भन्ने उहाँहरूले आश्वासन दिनुभएको छ। वैकल्पिक कुराहरूमा चाहिँ अब जस्तै नामहरूको विषयमा होइन, अनि अब यसलाई कसरी चाहिँ कतिजनाको यसको सहमति कसरी जुटाउन सकिन्छ, कुन दलहरूको चाहिँ यसमा सहभागी हुनसक्छ र समर्थन प्राप्त हुनसक्छ, यी विषयमा चाहिँ छलफल गर्ने भएको छ। अहिले हामी चाहिँ प्रस्ताव गर्ने नामको विषयमा हाम्रो छलफलमा आएको छैन, अहिले हामी पुनः नामाकरणको विषयमा मात्रै हाम्रो अहिले त्यो हुँदैन, त्यसको विषयमा हामी पछि नै छलफल गर्छौँ। किनभने अहिले नाम दिएर जुन हामी छलफल हुन्छ त्यो अनुसारले अहिले पुनः नामाकरण हुने अवस्था पनि चाहिँ रहँदैन, त्यस कारणले गर्दाखेरि अहिले हामी नामको विषयमा छलफल गर्दैनौँ। पुनः नामाकरण हुन्छ भनेर जब भइसक्छ अनि त्यस पछाडि मात्रै नाम जे कुरोको पनि निष्कर्षमा पुग्ने, हामी यो वार्ताबाट पनि समाधान हुन्छ भने हामी विश्वस्त भएर नै यस वार्तामा आएका हौँ। नामाकरण सम्बन्धमा केही छलफलहरू हामीले गर्यौँ र यो वार्ता चाहिँ अहिले औपचारिक रूपमा आज चाहिँ सुरुवात मात्रै हामीले गर्यौँ। यो वार्ता भन्ने कुरो धेरै लामो समयसम्म लाग्छ, एकैछिन क्षणिक अवस्थामा कुरा गर्न सक्नुहुँदैन, भोलि हामी हाम्रो कामको लागि बस्छौँ। त्यस पछाडि के के कुरामा गर्नुपर्छ भन्ने अर्को हाम्रो अर्को भोलिको मितिले जुन बैठक हामी बस्छौँ त्यसपछि त्यो समयमा मात्रै हामी यो विषयमा छलफल गऱ्यौँ भनेर म यहाँहरूले भने वार्ता हामीले टुङ्गो लाउने होइन, उहाँहरूसँग बसेर साझा सहमतिका साथ प्रदेश सरकारलाई हामीले सिफारिस गर्ने हो। प्रदेश सरकारले त्यो हामीले गरेको सिफारिसको आधारमा प्रदेश सांसदमा टेबल गर्छ र प्रदेश सांसदले नामाकरण खारिजी गर्ने हो कि नयाँ दिने हो कि या त्यही यथावत राख्ने, प्रदेशले मात्रै टुङ्ग्याउने अधिकार हुन्छ।